बजारको सबैभन्दा ठुलो सत्य के हो भने इफ यु आर नट मेकिङ मनी देन यु आर द प्रोडक्ट। यो सत्य हो। तपाईको घरमा, साथीहरू, परिवार, अफिसमा हरेक व्यक्ति जसलाई तपाईँ चिन्नुहुन्छ वा चिन्नुहुन्न सबैले व्हाट्सएप प्रयोग गर्छन्। यो एउटा यस्तो एप्लिकेसन हो जुन हाम्रो संचार र सामाजिक अस्तित्वको लागि आवश्यक बनिसकेको छ। के तपाईँ साँच्चै व्हाट्सएप बिना बाँच्न सक्ने कल्पना गर्न सक्नुहुन्छ? सम्भवतः होइन। र के तपाईले व्हाट्सएपको कुनै अल्टरनेटिभ एप्लिकेसन देख्नुहुन्छ? उत्तर स्पष्ट छ, अ बिग नो। यो अद्भुत मोनोपोली होइन त। धेरै च्याट र अन्य एप्लिकेसन्सहरू आए र गए, तर व्हाट्सएपले भने ग्लोबली रिमार्केबल सक्सेस हासिल गर्यो। तर के व्हाट्सएपले वास्तवमै ठूलो समस्या समाधान गरिरहेको छ? यो हामीबाट कुनै शुल्क लिँदैन। यदि हामी व्हाट्सएपलाई पैसा तिर्दैनौँ भने व्हाट्सएपले कसरी पैसा कमाउँछ? केही मानिसहरूलाई लाग्न सक्छ कि हामीलाई के मतलब। तर यदि म तपाईलाई भन्नु कि व्हाट्सएप तपाईबाट धेरै पैसा कमाइरहेको छ हरेक दिन र तपाईलाई त्यो बारे थाहा पनि छैन, सोच्नुहोस्, यदि व्हाट्सएपले तपाईबाट 1 रुपैयाँ पनि लिँदैन, प्लेटफर्ममा विज्ञापन पनि चलाउँदैन र कुनै प्रत्यक्ष आम्दानीको मोडेल पनि छैन भने किन फेसबुक जस्तो कम्पनीले यसलाई 19 बिलियन अमेरिकन डलर, करिब 26 खर्ब 22 अर्ब नेपाली रुपियाँमा किन्यो होला त? वाट इफ म तपाईलाई आज व्हाट्सएपका केही स्ट्र्याटेजिजहरू बताऊ जसले यो सबै पोसिबल बनायो? वाट इफ म सोसल मिडियामा केही सबैभन्दा टिप सिक्रेट्स तपाईलाई रिभिल गरौँ? यी सिक्रेट्स बुझ्नका लागि हामीलाई अलि पछाडि फर्किनुपर्छ। कुरा 2009 को हो। त्यो टाइम व्हेन व्हाट्सएप स्टार्टेड। 2009 नै त्यो वर्ष थियो जब जेनरल पब्लिकले पहिलो पटक इन्टरनेट एक्सेसलाई ट्रुली अनुभव गर्न थाल्यो। त्यो समय थियो जब मानिसहरूले आफ्नो खल्तीमा स्मार्टफोन राख्न थाले। 2008 को तुलनामा 2009 मा स्मार्टफोन बजार 24% बढेको थियो। फेसबुक पनि र्यापिडली ग्रो गरिरहेको थियो र मानिसहरू मोबाइलमा भिडियो गेम खेल्न थालेका। ब्रायन एक्टन नामका व्यक्तिले एउटा ट्विट गरे जसमा उनले उल्लेख गरे कि फेसबुकमा जागिरका लागि आवेदन दिए पनि उनलाई जब मिलेन। त्यसपछि उनले आफ्नो जीवनमा नयाँ अवसरहरू खोज्ने निर्णय लिए। केही महिनाभित्रै ब्रायन एक्टन र उनका साथी ज्यान कौमले स्मार्टफोन एप्लिकेसन बनाउने योजना बनाए जसलाई उनले व्हाट्सएप नाम दिए। 2009 मा उनीहरूले यो एप पहिलोपल्ट आइफोन युजर्सका लागि मात्र ल्याए। 2010 मा यो एप एन्ड्रोइड युजर्सका लागि पनि उपलब्ध गराइयो। सुरुमा यो एपले मानिसहरूलाई निजी मेसेज पठाउने सुविधा मात्र प्रदान गर्थ्यो। त्यो समय ट्रेडिसनल एसएमएस महँगो हुन्थ्यो, तर व्हाट्सएपले अनलिमिटेड मेसेजेस निशुल्क पठाउने सुविधा दिँदै थियो, त्यो पनि वर्ल्ड वाइड। प्रत्येक निशुल्क एप्लिकेसनले पैसा कमाउने 3 प्रमुख तरिकाहरू छन्, एडभर्टाइजिङ, इन एप पर्चेजेस र तपाईको डेटा सेलिङ। तर व्हाट्सएपका दुवै संस्थापकहरूलाई विज्ञापनबाट घृणा थियो। उनीहरूको उद्देश्य एउटा यस्तो प्लेटफर्म निर्माण गर्नु थियो जसले मानिसहरूलाई साँचो रूपमा जोड्दथे। व्हाट्सएपका संस्थापकहरूले एउटा ब्लग पोस्टमा विज्ञापनप्रतिको आफ्नो विचार स्पष्ट रूपमा उल्लेख गरेका थिए। व्हाट्सएप सुरु गर्नुको मुख्य कारण नै एउटा सेक्युर, दोस्रो युजर फ्रेन्डली र तेस्रो एडभर्टिजमेन्ट फ्री उत्पादन गर्नु थियो जुन वर्ल्ड वाइडका मानिसहरूका लागि फाइदाजनक हो। उनीहरूको प्रायोरिटी मात्र व्हाट्सएपलाई राम्रो बनाउनु थियो। त्यसैले तेस्रो अर्थात् अन्तिम विकल्प मात्र बाँकी रह्यो, तेस्रो पक्षलाई तपाईको डेटा बेच्ने। तर यो पैसा कमाउने तरिका स्वतः असम्भव थियो किनभने दुवै संस्थापक प्राइभेसी समर्थक थिए र तिनीहरूले कहिले डेटा बेच्ने जस्तो गलत काम गर्ने कल्पना समेत गर्न सकेनन्। त्यसैले उनीहरूसँग पैसा कमाउने कुनै उपाय नै बाँकी रहेन। यसकारण तिनीहरू केवल आफ्ना साथीहरूबाट प्राप्त भएको सीमित लगानीको भरमा आफ्नो एप्लिकेसन विकास गरिरहेका थिए। खर्चलाई सकेसम्म न्यून राख्दै तिनीहरू कुनै प्रकारको आम्दानी नगरी बस जीवित मात्र थिए। व्यावहारिक रूपमा व्हाट्सएप टोलीसँग कुनै राजस्व योजना थिएन जसले गर्दा उनीहरूलाई सस्तो टेबलहरू प्रयोग गर्नुपर्ने र जाडोमा सस्तो ब्ल्याङ्केटले काम चलाउनु पर्ने अवस्था थियो। विलासिता त परै जाओस्, तिनीहरू आधारभूत आवश्यकताहरू समेत वहन गर्न असमर्थ थिए। नयाँ अनुभव मिल्न थाल्यो र यही अवधारणाले व्हाट्सएपलाई अगाडि बढाउने अवसर दिलायो। तिनीहरूले केही नयाँ विशेषताहरू थप्न थाले जस्तै फाइल ट्रान्सफर गर्ने सुविधा। अब व्हाट्सएपलाई आफ्ना सर्भरहरूमा लगानी गर्न, ठुलो टोली भर्ना गर्न र सञ्चालन सहज राख्न पैसाका आवश्यकता पर्न थाल्यो। त्यसैले अन्ततः उनीहरूले प्रत्येक युजरकर्ताबाट $1 लिने निर्णय गरे। केही देशहरूमा व्हाट्सएप प्रयोग गर्न पहिले नै खरिद गर्नुपर्ने हुन्थ्यो भने केही देशहरूमा वार्षिक शुल्क लाग्थ्यो। यो शुल्क तिर्नुपर्ने अनिवार्य भन्ने थिएन। यदि कोही प्रयोगकर्ताले शुल्क तिर्न चाहँदैन भने पनि उनीहरूलाई तिर्नुपर्ने कुनै दबाव थिएन। यो स्वैच्छिक रूपमा प्रयोगकर्ताहरूको योगदान थियो जसले एपको सहज सञ्चालन सुनिश्चित गर्यो। धेरै मानिसहरूलाई यो आइडिया मूर्खतापूर्ण लाग्न सक्छ, तर यो योजना अत्यन्त सफल रह्यो। प्रयोगकर्ताहरू खुसी साथ शुल्क तिर्दै गए जसका कारण व्हाट्सएपको सञ्चालन लागत टार्न सम्भव बन्यो। टेक्नोलोजी कम्पनीहरूको सबैभन्दा चाखलाग्दो कुरो के हो भने तिनीहरू कुनै नाफा नकमाए पनि तिनको मूल्य अरबौं डलरमा हुन सक्छ। यदि उनीहरूसँग राम्रो युजर्स आधार छ भने वास्तविक लगानीकर्ताहरूले त्यहाँ लगानी गर्न रुचाउँछन् किनभने उनीहरूलाई थाहा छ डेटा नै नयाँ युगको मुख्य आम्दानीको स्रोत हो। व्हाट्सएपका संस्थापकहरूले सुरुवातमा लगानी लिन अस्वीकार गरे
किनभने उनीहरू डराएका थिए कि लगानीकर्ताहरूले राजस्व सिर्जना गर्नका लागि तिनीहरूलाई बाध्य पार्न सक्छन्। तर जब WhatsApp तीव्र रूपमा वृद्धि गर्न थाल्यो, ठूला लगानीकर्ताहरूले तिनीहरूलाई अर्बौं डलर लगानी गर्न प्रस्ताव गर्न थाले। लगानीकर्ताहरूले स्पष्ट रूपमा भने कि तिनीहरू कहिले WhatsAppको मोनेटाइजेसन प्रक्रियामा हस्तक्षेप गर्ने छैनन्, न त तिनीहरूलाई विज्ञापन थप्न बाध्य पार्नेछन्। यही कारणले गर्दा WhatsAppले आफ्नो सञ्चालन विस्तार गर्दै गयो र नयाँ लगानीकर्ताहरूलाई समेट्दै गयो। अन्ततः सामाजिक सञ्जालको एक विशाल शक्ति बन्न पुग्यो WhatsApp। यो मोडेल सबैका लागि फाइदाजनक साबित भइरहेको थियो। WhatsApp नेटवर्क इफेक्ट मोडेलमा काम गर्छ, जसको अर्थ हो जति धेरै प्रयोगकर्ताहरूले WhatsApp प्रयोग गर्छन् उति नै यसको प्रयोगकर्ता अर्थात् युजर एक्सपिरियन्स राम्रो हुन्छ। यसले यो पनि जनाउँछ कि WhatsApp कुनै एडभर्टिजमेन्ट बिना र कुनै पेड फिचर बिना नै धेरै मानिसहरूलाई आकर्षित गर्न सक्छ, किनकि यो एक जेन्युइन एप्लिकेसन थियो जसले ठूला स्तरमा मानिसहरूलाई जोडिरहेको थियो। यसैले मानिसहरूमा स्वाभाविक रूपमा आफ्ना साथीहरू र परिवारहरूसँग सम्पर्कमा रहनका लागि उनीहरू WhatsAppलाई एडभर्टिज गरिरहेका थिए र एप्लिकेसनलाई प्रचार गरिरहेका थिए। राम्रो उत्पादन भएको कारण बढ्दो युजर्स आधारसँगै लगानीकर्ताहरूको सङ्ख्या पनि बढ्दै गयो। तर यो कति दिनसम्म चल्न सक्थ्यो? स्पष्ट रूपमा भन्ने हो भने यो लङ टर्म रूपमा टिक्न सक्ने उपाय थिएन। यस आइडियाको सबैभन्दा ठूलो कमजोरी लुपहोल नै यही थियो कि लगानीकर्ताहरू केवल डेटा पाउने आशामा पैसा लगाइरहेका थिए। तर वर्तमान संस्थापकहरू रहउन्जेल उनीहरूलाई कहिले डेटा प्राप्त हुने थिएन। आज होइन भने भोलि लगानीकर्ताहरूले दीर्घकालीन आम्दानी सस्टेनेबल रेभेन्यूको माग गर्ने नै थिए, या त उनीहरूले यो एप कुनै ठूलो ब्रान्डलाई धेरै रकममा बेच्ने अपेक्षा गर्ने थिए। र अन्ततः त्यही भयो। 2014 मा एउटा यस्तो सम्झौता भयो जसले WhatsApp र विश्वका लागि टर्निङ पोइन्ट साबित गर्यो, फेसबुकसँगको सम्झौता। यस सम्झौतामा हस्ताक्षर भए लगतै WhatsApp फेसबुकको स्वामित्वमा गयो र सम्झौताको मूल्य थियो $19 अर्ब। सबैजना चकित भए, किनकि कसैलाई पनि बुझ्न गाह्रो भयो। यस सुरुबाट नै नाफा कमाउन नसकेको एप जससँग कुनै ठोस रेभेन्यू मोडल थिएन, त्यसमा फेसबुकले यति धेरै पैसा किन लगानी गर्यो? मानिसहरूले हिसाब किताब गर्न थाले, तर कुनै फाइदा भएन, किनकि WhatsAppले आफ्नो सुरुवाती 9 महिनामा केवल $1.2 मिलियन मात्र आम्दानी गरेको थियो। मानिसहरू बुझ्न असमर्थ थिए कि कसरी WhatsAppको मूल्य $19 अर्ब पुग्यो। यो साँच्चै चकित पार्ने कुरा थियो, किनकि फेसबुकको रेकर्ड अनुसार तिनीहरूको हरेक अधिग्रहण एक्विजिसन लाभदायक रहँदै आएको छ। यसअघि फेसबुकले इन्स्टाग्रामलाई $1 अर्ब मा खरिद गरेको थियो, तर WhatsAppका लागि फेसबुकले $19 अर्ब खर्च गर्यो। यस रकमबाट लगभग 20 मार्स मिसन चलाउन सकिन्थ्यो वा 13 वटा बुर्ज खलिफाको निर्माण गर्न सकिन्थ्यो। तर प्रश्न उठ्छ, फेसबुकले WhatsAppमा यति धेरै पैसा किन लगानी गर्यो? कसरी मार्क जुकरबर्गले पहिलो इन्स्टाग्राम अधिग्रहण गरे र चतुर्याइपूर्वक यसको संस्थापकहरूलाई बाहिर निकालिदिए? यदि मार्क जुकरबर्गले कुनै ठाउँमा आफ्नो पैसा लगानी गर्छन् भने त्यसको पछाडि पक्कै पनि ठूलो खेल हुन्छ। मार्क जुकरबर्गको इतिहास यस्तो छ कि मानिसहरूले कहिले तिनको प्राइभेसी नीतिहरूमा विश्वास गरेनन्। यसपटक उनले WhatsAppका संस्थापकहरूलाई यो आश्वासन दिए कि उनीहरूले एपको सञ्चालनमा हस्तक्षेप गर्ने छैनन् र दुवै संस्थापकहरूलाई स्वतन्त्र रूपमा एप डेभलप गर्न दिनेछन्। तर यो अचम्म लाग्छ, किनकि फेसबुकको पुरै व्यापार मोडेल नै अधिकतम प्रयोगकर्ताहरूको डेटा सङ्कलन गरेर तिनीहरूको फिडलाई पर्सनलाइज्ड बनाउनेमा केन्द्रित छ। जुकरबर्गले फेसबुकमा व्यक्तिगत विज्ञापनहरू देखाएका छन् र तिनले अकल्पनीय रूपमा पैसा कमाएका छन्। तिनले ठिक यही इन्स्टाग्राममा पनि गरेका थिए, तर WhatsAppमा किन नगर्ने? यो त्यही फेसबुक हो जसले क्याम्ब्रिज एनालिटिका स्क्यान्डलमा पनि करोडौं मानिसहरूको डेटा तिनको अनुमति बिना दुरुपयोग गरेका थिए। धेरै समय अघि मार्क जुकरबर्ग र उनका साथीको च्याट भेटिएको थियो, जसमा त्यो साथीले सोधेका थिए, तिमीलाई हार्वर्डको कसैको बारेमा जानकारी चाहिन्छ भने मलाई भन, मसँग 4000 भन्दा धेरै इमेल, तस्विर र एड्रेसहरू छन्। उनका साथीले सोधे, तिमीले यो कसरी व्यवस्थापन गर्यौ? यसको जवाबमा उनले भनेका थिए, मानिसहरू आफैले दिन्छन्, मलाई थाहा छैन किन तिनीहरूले मलाई विश्वास गर्छन् भनेर। मार्क जुकरबर्गले पुरै सामाजिक सञ्जाल उद्योगको ठूलो हिस्सा आफ्नो नियन्त्रणमा राख्छ। उनीहरू प्राय हाम्रा तपाईका र बाँकी विश्वका विवरणहरूलाई किन्न चाहन्छन्। फेसबुक बारम्बार गोपनीयता, डेटा सुरक्षा सम्बन्धी विवादहरूमा फँसिरहन्छ। मानिसहरूलाई फेसबुकप्रति विश्वास घट्दै गएको थियो र आफ्नो गोपनीयताको चिन्ता बढ्दै गएको थियो। त्यसैले मानिसहरू फेसबुकमा के सेयर गर्ने भन्ने बारेमा सजग हुन थाले। फेसबुकलाई पैसा कमाउने डेटा आवश्यक थियो, तर त्यसका लागि तिनीहरूलाई प्रयोगकर्ताको अनुमति आवश्यक थिएन र यो डेटा WhatsAppसँग थियो। तपाईँलाई थाहा होला WhatsAppको मूल्य कसरी $19 अर्ब पुग्यो। 2014 मा अधिग्रहण गरेपछि 2 वर्षमै WhatsAppले एउटा औपचारिक घोषणा गर्यो जसले प्रयोगकर्ताहरूलाई उत्साह ल्यायो। 2016 मा WhatsAppको आधिकारिक ब्लगमा घोषणा गरियो कि अब WhatsApp कुनै सदस्यता शुल्क लिने छैन। मानिसहरूलाई लाग्यो कि फेसबुक साँच्चै संसारलाई जोड्न चाहन्छ र नाफा होइन घाटा सहन तयार छ। तर वास्तविकता के थियो भने शुल्क हटाउँदा प्रयोगकर्ताको सङ्ख्या तीव्र रूपमा बढ्नेवाला थियो। फेसबुकले मूलतः WhatsApp होइन, यसको युजर्स र तिनको डेटा किनिरहेको थियो। फेसबुक एउटा निगरानी व्यवसाय हो र सम्भवतः यस क्षेत्रमा विश्वकै सबैभन्दा ठुलो। फेसबुकसँग जति धेरै डेटा हुन्छ
त्यसको प्रभाव र सूचना त्यति नै शक्तिशाली बन्छ। व्हाट्सएपको अधिग्रहणपछि फेसबुकसँग पूर्ण व्यक्तिगत जानकारी आयो। 2014मा फेसबुकले $19 अर्ब यसको लागि तिरेको थियो। आज पनि व्हाट्सएपका 1 अर्बभन्दा बढी प्रयोगकर्ता छन्। विकिपीडिया अनुसार 2025 सम्ममा यो सङ्ख्या 3.4 अर्ब पुग्नेछ। तपाईलाई याद छ होला त्यो $1 सदस्य शुल्क त्यो यसैका लागि हटाइएको थियो। फेसबुकलाई त्यो $1 भन्दा हजारौं गुणा बढी लाभ भइरहेको छ। तिनीहरूलाई राम्रोसँग थाहा छ कि हामी को हौ र हामीलाई के बेच्नु छ। यस अधिग्रहणको पछाडि अर्को ठूलो कारण थियो। फेसबुक आफ्नो प्रतिस्पर्धीलाई समाप्त गर्न चाहन्थ्यो। तिनीहरूले व्हाट्सएप किनेसँगै अब मोनेटाइज गर्न हतार गरेनन्। पहिलो उद्देश्य युजर्सको आधारलाई बढाउनु थियो। अब तिनीहरू यसबाट अधिकतम लाभ निकाल्न चाहन्छन् र अन्ततः व्हाट्सएपलाई पनि मोनेटाइज गर्ने सम्भावना छ। मेसेन्जर एकाउन्ट फोन नम्बरको साथ प्रमाणित गर्नु सुझाव दिइन्छ ताकि विवरणहरूलाई अधिक फिल्टर गरिएको र डेटा अझै व्यक्तिगत बनाउन सकियोस्। ब्रायन एक्टनले व्हाट्सएप छोडेपछि केही वर्षमै संस्थापक जोन केमले पनि राजीनामा दिए। कारण स्पष्ट थियो, व्हाट्सएपको इन्क्रिप्सनमा केही न केही चलखेल भइरहेको थियो। अब पुरै इतिहास बुझिसकेपछि मूल प्रश्नमा फर्कौँ। व्हाट्सएपको रिभेन्यू मोडल के हो? सबैभन्दा पहिले तिनले $1 को सदस्यताबाट पैसा कमाए। त्यसपछि इन्भेस्टर्सबाट आउने रकम आएको स्रोत बन्यो र अन्त्यमा फेसबुकबाट आएको ठूलो रकम थियो। अब जुन बेला व्हाट्सएप फेसबुकको नियन्त्रणमा आयो, तिनीहरूसँग पैसा कमाउने धेरै तरिकाहरू आए। हाम्रो डेटा, हाम्रो च्याटहरू, हामीले के कुरा गर्छौँ, के मन पर्छ, के मन पर्दैन, यी सबै फेसबुकसँग मर्ज गरिन्छ। यी डेटा हामीलाई नै म्यानिपुलेट गर्न प्रयोग गरिन्छ। फेसबुकले व्हाट्सएपलाई फरक तरिकाले मोनिटाइज गरिरहेको छ। पहिलो उपाय व्हाट्सएप पे हो, जसले कुनै पनि व्हाट्सएप युजरलाई अरू व्हाट्सएप युजर वा नन युजरलाई ट्रान्ज्याक्सन गर्न अनुमति दिन्छ। यद्यपि व्हाट्सएपको वित्तीय विवरण सार्वजनिक गरिएको छैन, तर फोर्ब्सको अनुमान अनुसार व्हाट्सएपको त्रैमासिक राजस्व लगभग $27 अर्ब अमेरिकी डलर रहेको छ। दोस्रो उपाय व्हाट्सएप बिजनेस हो, जसले व्यवसायहरूलाई ग्राहकहरूसँग सजिलै सम्पर्कमा रहन मद्दत गर्छ। यसमा थुप्रै सुविधाहरू छन् जसले कस्टमर सपोर्ट र क्लाइन्ट म्यानेजमेन्ट सजिलो बनाउँछ। यदि कुनै व्यवसायीले आफ्नो ग्राहकलाई 24 घण्टाभित्र रिप्लाई दिएन भने व्हाट्सएपले ढिला उत्तर दिने व्यवसायहरूसँग पेनाल्टी चार्ज लिन्छ। यसबाहेक व्हाट्सएपले चाँडै नै स्ट्याटस सेक्सनमा एड्स देखाउने योजना बनाइरहेको छ, जसलाई व्हाट्सएपका स्पोक पर्सनले पुष्टि गरेका छन्। यद्यपि व्हाट्सएपको पुरानो ब्लग पोस्टमा अझै पनि वी डोन्ट सेल एड्स, हामी विज्ञापन बेच्दैनौँ भन्ने नारा देख्न सकिन्छ, जुन अब हटाउनु पर्ने देखिन्छ। धेरैले प्रश्न उठाउँछन् कि प्राइभेसी यति ठूलो चिन्ता हो भने मानिसहरूले व्हाट्सएप बहिष्कार किन गर्दैनन्? यसको प्रमुख कारण व्हाट्सएपको विशाल युजर्सको आधार हो। व्हाट्सएपको प्रयोगकर्ता सङ्ख्या यति ठूलो छ कि सबैलाई डेटा गोपनीयताको महत्त्व बुझाउन अत्यन्तै गाह्रो छ। साथै जबसम्म तपाईँका साथी, परिवार र सहकर्मीहरूले अन्य एपमा स्विच गर्दैनन्, तपाईँका लागि व्हाट्सएप छोड्नु असम्भव जस्तै हुन्छ। डेटा सङ्कलन कुनै षड्यन्त्र होइन, यो आजको डिजिटल युगको एक स्ट्यान्डर्ड प्र्याक्टिस हो। धेरै कम्पनीहरूले आफ्नो भविष्यको रणनीति बनाउन, नयाँ उत्पादन ल्याउन र बजार विस्तार गर्न डेटा सङ्कलन गर्छन्। यदि गुगल जस्ता कम्पनीहरूले डेटा सङ्कलन नगरेको भए तपाईँले आफ्ना रुचि अनुसारको सामग्री देख्न सक्नुहुन्न थियो। यहाँसम्म कि स्थानीय पसलका लोयल्टी कार्डहरूले पनि तपाईँले के र कहिले किन्नुहुन्छ भनेर ट्र्याक गर्छन् र प्रत्येक वेबसाइटमा कुकिजले तपाईँका गतिविधिहरू पनि ट्र्याक गर्दछ। व्हाट्सएपको सम्बन्धमा भने हालसम्म कुनै प्रमाण छैन कि व्हाट्सएपले तपाईँका व्यक्तिगत च्याटहरू पढेको छ वा तपाईँको कुराकानी लिक गरेको छ। अन्ततः व्हाट्सएपले प्रदान गर्ने सहज कनेक्टिभिटीका कारण धेरै मानिसहरू यसलाई प्रयोग गर्नबाट पछि हट्न सक्दैनन्।